ग्लोबल नेपाल, विश्वभरका खबर। बढ्यो नेपालको भूभाग, लिम्पियाधुरा सहित 335 वर्ग किलोमिटर भूमि अब नेपालको नक्सामा। नेपालको अध्यावधिक नक्सा स्वीकृत गरेको छ। दर्शक महानुभाव नमस्कार, म शङ्कर भुषाल। तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, सरकारले पश्चिम नेपालको उत्तरी भागमा रहेको लिम्पियाधुरा समेत समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको छ। भूमि व्यवस्था, सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले आइतबार पेश गरेको लिम्पियाधुरा सहितको नयाँ नक्सा सोमबार बसेको मन्त्री परिषद बैठकले पारित गरेको हो। अब नेपालको नक्सामा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुले, कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिनेछ, जुन यसअघिको नक्सामा थिएन। नयाँ नक्सा अनुसार संविधानको निशाना छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको छ। सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाका अनुसार अब नयाँ नक्सा नै नेपालका प्रशासनिक कार्यालयहरू र पाठ्यक्रममा समावेश गरिनेछ। निशाना छाप संशोधन गरिनेछ। सरकारले तयार गरेको प्रतिवेदन अनुसार पुरानै नक्सामा समेटिएको कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरिरहेको छ। बैठकले नयाँ नक्सा मन्त्रालयले नै कार्यक्रम गरेर सार्वजनिक गर्ने र संविधानमा नयाँ नक्सा सहितको निशाना छाप राख्न संविधान संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। भूमि व्यवस्था मन्त्रालय स्रोतका अनुसार नेपालको नयाँ नक्सा इतिहासका जानकार भैरव रिसालले सार्वजनिक गरेको लिम्पियाधुरा सहितको नक्सा भन्दा अलिकति ठूलो छ। मुलुकको उत्तर पश्चिमको सिमाना अहिले सार्वजनिक भएको लिम्पियाधुरा सहितको नक्सा भन्दा अझै अलिकति चुच्चो अगाडि गएर हात्तीको सुँड झैं तल निहुरिएको छ। मन्त्रालयका एक अधिकारीले भनेका छन्, मन्त्रालयले नयाँ नक्सा सार्वजनिक भए लगत्तै सरकारी कार्यालयमा प्रयोजनमा ल्याउने भनेर 5000 प्रति नक्सा छापिसकेको ती अधिकारीले बताएका छन्। 1816 को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार प्रमाण र त्यस यताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिम्पियाधुरा नेपालकै सीमा हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनीतिक नक्सा जारी गर्ने निर्णय गरेको हो। सरकारले सुगौली सन्धि, तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपालमा तिरो भरान गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973 मा मालपोतमा तिरेको तिरो रसिदको प्रमाण सरकारसँग भएकाले उक्त क्षेत्र नेपालकै हो भन्नेमा कुनै दुविधा नभएको जनाएको छ। यिनै प्रमाणका आधारमा हामीले हाम्रो देशको राजनीतिक नक्सा सार्वजनिक गर्ने निर्णय गरेका हौं। भूमि व्यवस्था, सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले भन्नुभएको छ, अब सरकारी कार्यालयमा नयाँ नक्सा प्रचलनमा आउँछ। लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दाबी गरेर सैन्य गस्ती समेत गर्दै आएको सन्दर्भमा नेपालले ती भूभाग हाम्रै हुन् भनेर नक्सा सार्वजनिक गर्ने निर्णय गरेको हो। नेपालको संविधानको धारा 4 को उपधारा 2 को क मा संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र र ख मा संविधान प्राप्त भएपछिको क्षेत्रलाई नेपालको क्षेत्र मानिनेछ भन्ने उल्लेख छ। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङ नेपालको मिचिएको भूमि कालान्तरमा फिर्ता गर्छौं भन्ने हेतुले संविधानमा उक्त व्यवस्था गरिएको सम्झिन्छन्। सरकारले सार्वजनिक गरेको नक्साकै आधारमा देशको निशाना छाप पनि परिवर्तन गर्ने र त्यही आधारमा नयाँ नक्सा सहितको निशाना छाप संविधानमा राख्न संसदले प्रक्रिया थाल्ने नेवाङले बताउनु भएको छ। निशाना छापमा सरकारले पक्कै पनि नेपालको नक्सा राख्छ होला, त्यो अहिलेको भन्दा फरक हुन्छ। त्यसकारण निशाना छाप राखिएको अनुसूची 3 परिवर्तन गर्नुपर्छ। त्यसका लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ, नेवाङले भन्नुभएको छ। गत वर्ष कार्तिकमा भारतले कालापानीसम्मकै क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालले कूटनीतिक नोट मार्फत विरोध गरेको थियो। त्यही बेला आफ्नो क्षेत्र सहितको नक्सा जारी गर्न नेपाल सरकारलाई पनि जनस्तरबाट दबाब दिएको थियो। नेपालले कूटनीतिक तवरबाटै समस्या समाधान गर्ने भन्दै वार्ताको मिति र समय समेत तोकेर भारत सरकारलाई पत्राचार गरेको थियो। पोहोर मङ्सिरको पहिलो या तेस्रो साताका लागि गरिएको वार्ता प्रस्तावको म्याद गुज्रिएपछि मात्रै पुसको पछिल्लो साता भारतले वार्ता मार्फत सीमा समस्या सल्टाउन आफू तयार रहेको र उपयुक्त मितिमा वार्ता गर्ने जवाफ नेपाललाई दिएको थियो। यसअघि नै 98% सीमा समस्या हल भइसकेको छ। कालापानी र सुस्ता लगायतका क्षेत्रमा रहेको समस्या समाधान गर्न आपसी समझदारीमा उपयुक्त समयमा वार्ता गर्न भारत तयार छ, उक्त पत्रको आशय थियो। यता नेपालले गरेको वार्ताको पहललाई व्यवस्था गरिरहेको भारतले नेपाली भूमि कालापानी क्षेत्रमा मान सरोवर जाने ट्र्याक खोलिरहेको थियो। त्यतिखेर जुर्मुराएको सरकार पछि सुस्तायो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 28 मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सीमा समस्या समाधानबारे भारतसँग वार्ता गर्न विशेष दूत बन्न प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव पनि यत्तिकै सिलायो। भारतले नेपाली भूमिमा डोजर चलाइरह्यो। गत वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि लिपुलेक र कालापानी हुँदै तिब्बतको मानसरोवर जाने सडकको ट्र्याक भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। त्यसपछि सिमानामा भारतीय अतिक्रमण विरुद्धको बहस काठमाडौँमा फेरि सुरु भयो। परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उक्त क्षेत्रमा काम अगाडि नबढाउन भारत सरकारसँग आग्रह गरेको थियो। तर जवाफी विज्ञप्ति निकालेको भारतले बाटो बनाएको भूमि आफ्नै भएको दाबी गर्यो। लगत्तै नेपालले कूटनीतिक नोट पठाएर वार्ताका लागि अनुरोध गरेको थियो। भारतले भने कोभिड-19 को संक्रमण सकिएपछि वार्ता गर्न सकिने जवाफ दिएको थियो। नेपालमा सडकमा अक्कल झुक्कल आन्दोलन सुरु भएपछि संसदीय समिति र संसदले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई जवाफका लागि बोलाएका थिए। सदनलाई जानकारी दिँदै गेवालीले भारतले हाम्रो भूमिमा 19 किलोमिटर बाटो खनेको बताएका थिए। यद्यपि गत वैशाख 30 गते बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले भारतले नेपाली जमिन मिचेर बाटो खनिरहेको छ भन्ने, त्यसपछि आफूलाई कसैले रिपोर्टिङ नगरेको बताउनु भएको थियो। लिपुलेक र कालापानीमा भारतले सडक खन्दैछ भन्ने मलाई कुनै जानकारी थिएन। पत्र पत्रिकामा खबर आएपछि पो बल्ल थाहा भयो। म त छक्क परेँ, प्रधानमन्त्री ओलीको भनाइ थियो। सोही बैठकमा उहाँले सीमा विवाद टुङ्ग्याउनका लागि सरकारले पटक पटक पहल गर्दै आए पनि भारतको नियत ठिक नभएकाले समस्या समाधान हुन नसकेको बताउनुभयो। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको बारेमा इपिजीका तत्कालीन भारतीय पक्षका सदस्य भगत सिंह कोसियारी हाल महाराष्ट्रका गभर्नरसँग वार्ता गरेको भए पनि सकारात्मक जवाफ नआएको बताइएको थियो। त्यसपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक डाकेर सीमा समस्या कसरी सल्टाउन सकिन्छ भनेर सुझाव माग्नु भएको थियो। उक्त बैठकमा अधिकांशले लिम्पियाधुरा सहितको नक्सा जारी गरिहाल्नु पर्ने र त्रिदेशीय वार्ता मार्फत सीमा समस्या पनि हल गर्नुपर्ने बताएका थिए। तर गत 2 गते भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाणेले नेपालले अरू कसैको इसारामा पिथौरागढ लिपुलेक सडक निर्माणको विरोध गरेको आरोप लगाएका थिए। यद्यपि सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नेपालले लिपुलेक सहितको भूमि समेटेर नक्सा जारी गर्ने बताउनु भएको थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तद अनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ, राष्ट्रपतिले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कूटनीतिक पहलबाट जमिन फिर्ता लिएपछि नक्सा जारी गर्ने बताउनु भएको थियो। भारतीय पक्षको व्यवस्था र नेपालमा नागरिक समाज तथा सबै राजनैतिक दलले नक्सा जारी गर्ने सरकारको निर्णयमा साथ दिन्छौँ भनेपछि सरकारले नक्सा जारी गर्ने निधो गरेको हो। भूमि व्यवस्था मन्त्री अर्यालले सार्वजनिक हुने नक्सा तयार पार्न यस अघि नै नापी विभागलाई निर्देशन दिइसक्नु भएको थियो। विभागले तयार गरेको नक्सा सहित नेपालको नयाँ नक्सा जारी गर्नुपर्ने प्रस्ताव लिएर अर्याल मन्त्री परिषद बैठकमा जानु भएको थियो। गत कार्तिक र मङ्सिरमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 2 पटकसम्म नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएको थियो। तर केही प्राविधिक काम बाँकी रहेको र व्यवहारिक कठिनाई भएको भन्दै सरकारले नक्सा सार्वजनिक गरेको थिएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला सन् 2015मा चीन र भारतबीच लिपुलेख नाकाबाट सीमा व्यापार प्रवर्धन गर्ने गरी वार्ता अगाडि बढाउने सहमति भएको थियो। नेपाली नागरिक भूकम्पको दुःखमा परेका बेला नेपाली भूमि प्रयोग गर्ने गरी गरिएको उक्त सहमतिको नेपाल सरकारले त्यतिखेर नै विरोध गरेको थियो। यता मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक तथ्य र प्रमाण सहितका सबै कुराले लिम्पियाधुरा सहितको भूमि नेपालकै भएको प्रमाणित गर्ने भएकाले आफ्नो निर्णयमा दृढ रहन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सुगौली सन्धि यताका सबै तथ्य र प्रमाणहरूले त्यही नै भन्छन्। सरकारको नीति तथा कार्यक्रममा पनि आएकै विषय हो। सोमबारको बैठकमा प्रधानमन्त्री ओलीले भन्नुभएको छ, संसदमा समेत प्रतिबद्धता जनाएपछि हामीले नक्सा जारी गर्नै पर्छ। यो बेलामा डराउनु पर्ने कुनै आवश्यकता छैन। उहाँले आफूले नक्सा जारी गर्ने जायज निर्णय गरेकाले भूमि फिर्ता गर्ने सम्बन्धमा भारतसँग प्रभावकारी कूटनीतिक पहल कदमी अगाडि बढाउने पनि बताउनु भयो। यो जायज कुरा हो। संयमता साथ दृढ भएर कूटनीतिक पहल कदमी अगाडि बढाउनु पर्छ, उहाँले बैठकमा भन्नुभयो।
ओलीले कालापानी नाकाबारे त्रिपक्षीय वार्ता गर्नुपर्ने विषय पनि बैठकमा उठाउनु भएको छ। चीनले उक्त नाकालाई बृहत्तर नाकाका रूपमा विकास गर्न खोजेको होइन भन्ने जवाफ दिएको छ। प्रधानमन्त्री ओलीको ब्रिफिङ उद्धृत गर्दै एक मन्त्रीले भनेका छन्, परम्परागत व्यापारिक एवं धार्मिक नाकाका रूपमा विकास गर्छौं भनेर हामीलाई भनेको छ, त्यसका लागि त्रिदेशीय संवाद गर्नुपर्छ। मन्त्री अर्यालका अनुसार पहिले कतिपय सरकारी कार्यालयमा लिपुलेख र कालापानी पनि नभएका नक्सा टाँसिएका थिए। त्यो थाहा पाएपछि मन्त्री अर्यालले सबै मन्त्रालयका सूचना अधिकारीलाई राखेर नापी विभागको आधिकारिक नक्सा थप्न निर्देशन दिनुभएको थियो। अहिले सबै सरकारी कार्यालयमा नेपालको संविधानमा भए अनुसारकै नक्सा छन्, तर तिनमा कालापानी र लिपुलेख भए पनि लिम्पियाधुरा थिएन उहाँले भन्नुभयो। यसैले लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्नका लागि आवश्यक प्रमाण खोज्न थाल्यौं। 2075 भदौ 24 गते लिम्पियाधुराको विषयबारे मन्त्री अर्यालले नेकपा सुदूरपश्चिम इन्चार्ज भीम ब्रावल र नेकपाका दार्चुला सांसद गणेश ठगुन्ना सहित छलफल गर्नुभयो। ठगुन्नाले लिम्पियाधुरा दार्चुलाकै क्षेत्र हो भनेर निवेदन दिएपछि मन्त्रालयको तोक लागेर त्यस विषयमा थप खोज गर्न नापी विभागलाई भनिएको थियो। सुगौली सन्धि यताका सम्पूर्ण सर्वेक्षण र प्रमाणका आधारमा प्रतिवेदन बनाइयो। त्यो बीचमा मन्त्री अर्यालले सीमा बचाउ आन्दोलनका भैरव रिसाल सहितको टोलीसँग संवाद गर्दा रिसालले अहिले सार्वजनिक भएको लिम्पियाधुराको चुच्चो सहितको नक्सा लिएर आएका थिए। पहिले उनीहरूले दिएको नक्सामा चुच्चो मात्रै छ, तर यसमा भने त्यही चुच्चो अलिकति अगाडि गएर हात्तीको सुँड जस्तो तल नुगेको छ। मन्त्रालयका अधिकारीले भनेका छन्, नापी विभागबाट तथ्य प्रमाण सहितको नक्सा आएपछि मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग पनि समन्वय गरेर नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो। मन्त्रालयले सहमति जनाएको पत्र भूमि व्यवस्था मन्त्रालयमा पठायो। यता नेपाल सरकारले आफ्नो नक्सा तयार पारिरहेका बेला गत कार्तिक दोस्रो साता भारतले लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको राजनैतिक नक्सा सार्वजनिक गर्यो। त्यसपछि नेपालले भारतसँग बारम्बार वार्ताको पहल गर्यो। दुवै देशबाट सर्वे टोली गठन गरेर देशको सीमा नाप्ने काम भयो। सर्वे टोलीले रिपोर्ट दिइसके पछाडि मन्त्रालय नक्सा जारी गर्न तन तयार भएर बसेको थियो। वार्ताको पनि पहल भएकाले स्थिति थप नबिग्रियोस् भनेर त्यतिखेर त्यो काम रोकियो। तर नेकपाको सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीले समेत नयाँ नक्सा जारी गर्न र त्यही नक्सा पाठ्यक्रममा समावेश गर्न सरकारलाई निर्देशन दिएका थिए। संसदीय समितिले पनि पोहोर नै नयाँ नक्सा ल्याउन भनेको थियो। यद्यपि हामी भारत संवादमा आएर नक्सा हाम्रो भूमि हामीलाई छोडिदेला भन्नेमा थियौं, एक मन्त्रीले भनेका छन्। तर झनझन पेल्न थालेपछि अब हाम्रो तर्फबाट पनि आवश्यक पहल हुनै पर्छ भन्ने निष्कर्षमा पुगिएको छ। भारतले बखेडा गर्यो भने मुद्दा अन्तर्राष्ट्रियकरण हुन सक्छ। नेपाल सरकारले बारम्बार अनुकूलतामा नक्सा सार्वजनिक गर्छौं भनिरहे तापनि भारतले कालापानी समेत मिचेर बाटो बनाएपछि नेपाल सरकार पनि त्यही अनुरूप अगाडि बढ्नुपर्ने निष्कर्षमा पुगेको हो। यसअघि गत मङ्सिरमा पनि नयाँ नक्सा जारी गर्ने प्रस्ताव मन्त्री अर्यालले प्रधानमन्त्री समक्ष गर्नुभएको थियो। तर कूटनीतिक पहलबाटै समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। यसपालि भने हामी सफल भयौं, दोस्रो प्रयासमा नक्सा जारी गर्ने प्रस्ताव पारित भयो, मन्त्री निकट स्रोतले बताएको छ।